Ah, tinggalin saudara. Manang sama ko bawal drill ini wala sa. निकै गाह्रो गएको थियो तपाईहरुलाई स्वागत छ तपाईहरुलाई है धुलोडा के तपाईहरुलाई यो त यसको ओभरफिट भयो बिस्तारै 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 यो बाटो अलि झरक छ के थोरला पास गरल किल्चे बेसिएमलाई टाटा बिस्तारै जाऊ है के त जाने बेला नि त्यस्तै गाह्रो सुकालो पर्छ पेमसाङ तामाङ छ कस्तो लाग्यो साइकल चलाएर फेरि भेट्न पाए खुसी लाग्यो ल सब्स्क्राइब गरिदिनु सबैले उहाँहरुलाई वेलकम ब्याक टु माय युट्युब च्यानल अब चाहिँ हामी टक्क छुट्टिन लागो यहाँ किल्चे बेस क्याम्पबाट मनाङसम्मको बवाल ट्रेल हुनेवाला छ हैन भाइ अब तिमी आउँछन् म त यही केटाहरु छ ए हुन्छ ल यहाँ यहाँ ब्लगमा हेलो भन्दिम दाइको हेलो कस्तो लाग्यो साइकल चलाएर ल ठीक छ हामी आगो बाटो छु पर तपाईले देख्नु भएन यो गोरेटो बाटो के सर फुल डाउन हिलानेको ए पक्का रमाइलो ल सब्स्क्राइब गरिदिनु सबैले उहाँहरुलाई टक टु नेपाली सेभ राइट सेभ राइट सेभ राइट ओए ब्रोका चस्मा लाउनु पर्यो नि चिसो हान्छ नि मलाई मजा आइरहेछ है जे अस्ति चाहिँ बेस क्याम्पसम्म बब्बाल चलायो होइन त्यो अहिलेसम्मको लङ्गेस्ट ट्रेल इपिक ट्रेल हो होइन मेरो लाइफ के भनौँ न अनि अब चाहिँ हामी मनाङसम्म जाँदैछौँ त्यहाँको पनि बब्बाल छ भनेको ट्रेल मान्छेहरू टच चाहिँ त्यही मात्रै डर लाग्ने नभए त है के भन्ने अब अझै ढुङ्गाल धेरै रहेछ है हाइयो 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 मान्छेहरू आउँछ अघि बाटो छोडिदिनु सरी है तपाईँहरूलाई सरी है डिस्टर्ब गरे यहाँ पढे बाटो यस्तो घसिन्छ अनि सेफ राइडमा चलाउनु पऱ्यो नि त नि उकाल आयो फेरि किल्चे बेसिएमलाई टाटा यस्तो बाटो बनाउँदैछ यसरी लानुपर्छ अनि डर हुँदैन त नि तपाईँहरूलाई चाहिँ धेरैभन्दा धेरै धन्यवाद है यसरी काम गरेर बाटो राम्रो गरिदिनु भयो एकदम रिस्की उनीहरूलाई भने हामी त के रिस्की गर्ने र उनीहरूले बाटो बनाउने हामी त बाटोमा हिँड्ने यो बाटो अलिक धराप छ क्या एकदम त्यो राम्रोसँग बसेको पनि छैन बालुवा अनि जुन बेला पनि धसिन सक्छ क्या ए खच्चर त के हो मस्तले खच्चर देख्नु पाएँ हिँड न अब सुइँ अगाडि जे होस् यो खच्चर नभएको भए आज म यहाँ हुन्थेन क्या आज कोही पनि यहाँ हुन्थेन क्या यसकै सहायताले नै हो क्या जति पनि त्यहाँ घर बनेछ हैन खानासाना सुविधा सब फेरि भेट भयो क्या तपाईहरुको कहाँ बस्ने आज मनाङ त बसिन्छ होला तपाईहरु हामी सिरखरको खरखला पास गर्न कति समय लाग्ला त एक्स्ट्रा 2 दिन लाग्छ एकछिन 2 दिन लाग्छ बेदी फेस क्याम्प एक दिन भोलि भयो हजुर अनि त्यहाँदेखि मुक्तिनाथ यहाँ चाहिँ अलिक रिक्स बिस्तारै जाउँ है के त मान्छेहरूलाई पनि हिँड्न गाह्रो हुन्छ हेलो हेलो त भन न साइड लगाउनु त भन न सरी है तपाईँलाई धुलो खानु पर्यो यो ब्रदरको टिमहरूलाई फेरि भेट्न पाए खुसी लाग्यो हेलो अब त उडाइ उडाइ हान्यो नि सरी सरी कसम यो चाहिँ अब कुन ट्रेक भने चिल्ली चाहिँ मनाङ ट्रेक भनौँ न होइन बिस्तारै बिस्तारै नातिकन बस्नु है तपाईँ चाहिँ बाबालाई हो नि यो मेरो चाहिँ पेमसाङ तामाङ छ अब हामीले निकै गाह्रो गर्थ्यो तपाईँहरूलाई सकिन्छ मस्त सकिन्छ त्यो ल्यान्डिङमा पनि त्यस्तो अप्ठ्यारो छैन हेर न खोलाको नजिक त किनारामा झर्छ नि होइन नेक्स्ट टाइम स्योर हामी नेक्स्ट टाइम भन्नाले अ नेक्स्ट टाइमै भन्नु पर्ला। अब हामी कति 1 घण्टामा पुग्छ? 1 घण्टा पुगिन्छ। पुगिन्छ। अस्ताले पुगिन्छ। ऑल द बेस्ट गाइस। ल तपाईहरुलाई पनि है। ल सावधान रह। के गर्नु जाने बेला नि त्यस्तै गाह्रो छ उकालो पर्छ। यस्तो यस्तो छ। ओहो धुलो लाइन के जाने। सेट के भयो? ठीक छ तर के भयो त्यसलाई मलाई त्यसले चाहिँ बेस क्याम्पसम्म चाहिँ हैन आधी ओह्रालो पर्छ कि अब चाहिँ यस्तो हरियो हरियो देख्न थालिसक्यो कि हैन भोटबिरुवाहरू पनि किनभने हामी तल तल झर्दै के अरे तल तल एल्टिट्युड झर्दै छ नि त तल तल अब हरियाली हरियाली ठुल्ठुलो रुखहरू भेट्दै जान्छ त्यही त नि गाइस हैन कसो यसो जमजम हाने त बबल मजा आउँथ्यो नि तर हान्न डर लाग्छ। हेलो सरी है ब्रदरहरू ए हाम्रै ब्रदरहरू रहेछ त ए आउँदै गर है ब्रदरहरू। हेलो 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 अब चाहिँ अलिक डेन्जर सेक्सन छ कि यो चाहिँ हैन बिस्तारै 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 यो अलिक डेन्जर सेक्सन नै छ। हेलो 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 त्यो छेउमा नबस्दिनु है तपाईँहरू किनभने घुमाउन गाह्रो हुन्छ यसरी घुमाउनु पर्छ हामीले हाने थियो अलिअलि केटोले हान्डो तर अलिक गाउँसँग भएन केटो पनि ब्रेक राम्रोसँग लाग्दैन होला त्यही भएर अलिक गाह्रै छ। यहाँ चाहिँ दामी ओइ के हानेको एन्डो जिन्दगीमा कटाए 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 अलिकति तिम्रो नजरमा। हेलो हेलो अलिकति पीडा चला न अब त ओह्रालो छ त ओए कत्रो उडेको हे त यसको ओभर स्पिड भयो। हेलो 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 आइपुग्यो यार पहिलो होटेल त जुन चाहिँ तिरुजुले। हेलो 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 हे बाडे कस्तो भगवान। हेलो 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 यहाँ गर्नु मजा छ कि थियो। हेलो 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 धुलो उड्यो सरी है। हेलो हेलो बवाल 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 केही बोल्न सकिरहेको छैन सरी है तपाईँहरूलाई धुलो उडाइदियो हामीले सरी है। हेलो हेलो सरी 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 है धुलो उडाइदियो सरी है धुलो उडाइदियो तपाईँहरूलाई। हेलो घट्यो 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 है कत्रो ढुङ्गा उठायो केटोले यो अन्त तरिका फेरि ओह्रालो ओह्रालो छ फेरि वा कति जोसिलो खतरा उठायो केटोले अहिले चाहिँ ओए झन्डै त्यहाँ ओए बिस्तारै बिस्तारै। हेलो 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 कसो म्यानुअल गयो अलिकति बबल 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 लास्टै बबल। हेलो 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 नातिन नातिन बिस्तारी बिस्तारी केही हुन्न ओ यहाँ है ए होटेल हो म्यानुअल गएन हेर रोग रोग रोग। Oh ya bareng santai, kosto birsing sanksi. Bareng aina. Hello hello hello. Wih. Kita tepat saat di sini. Wih. यहाँ चाहिँ अलिक ब्रेक पनि राम्रोसँग हान्नुपर्छ किनभने चिप्लिन्छ के हैन केटो अगाडि पुगिसक्यो यहाँ यस्तो रहेछ त कटाए मैले त मुला है मैले त कटाए केटा थाकिरहेछ बोल्नै नसक्ने कि के बोल्ने हो नि धुलो उडायो माया आहा देख्ने छोड्यो हैट पिचर राजको साइकै हुन्छ यार यस्तो धुलो उड्छ अनि हाय असुमलले धुलो उडाइरा हुन्छ मैले अलिअलि देखिन्छ अनि राजको मात्र पछाडी त जस्तै हुन्छ पिचर त उ म त अहिले त धिरमै दिनु भइसक्यो हेलो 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 Woi, tarik begini ya. Woi, makas tuh kira aku. Tet, ada bisa di mana? Katret lagi. Iskeci, bawa balai iskeci ke. Hei, yuk kalau pun di mana udah hati anda. Konten lagi olah. Terjadi kalau saya lagi. Cite. Wah kesem, hit, Daniel, mau tampil ya? Jangan dah, hih, hahaha, wah, तर अझै राम्रोसँग गएन के पानी पैसाइन नि त त्यत्रो भन्न हानेको नानी मात्र हाने नि त आज त सरी कस्तो ढुङ्गा उड्यो के भयो ओइ यो लडिसकेछ कुरा कटाऊ यो कालो कटाऊ भाइ भन्न थालेँ मैले फेरि Hadi.